नमस्कार। आज हामी चाहिँ धमला वरिष्ठ पत्रकार होइन कोरिया दक्षिण कोरियामा चाहिँ आउनु भएको छ दाइ केही कार्यक्रमको सिलसिलामा हाम्रो कार्यक्रमको नाम चाहिँ कार्यक्रमको सिलसिलामा दाइ आउनु भएको छ। यो कार्यक्रमको सिलसिलामा कोरिया आइरहेको बेलामा भेटघाट गर्दा एकदम धेरै खुसी लाग्छ दाइ। तपाईँलाई एकदम धेरै स्वागत छ। तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ यहाँ स्काई टावरमा छ होइन स्काई टावर यहाँसम्म आइपुग्दा कस्तो मौसम? सर्वप्रथम कमलाजी र तपाईँको हस्बेन्ड शर्माजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको कारणले गर्दाखेरि लोटे स्काई टावरमा आउने मौका मिल्यो। म निकै व्यस्त थिएँ र म भोलि नै काठमाडौँ फर्काँदैछु। एउटा महत्त्वपूर्ण कार्यक्रममा हिजो म कोरिया आइपुगेँ। हिजो कोरिया आइसकेपछि नेपाली कम्युनिटीसँग बसेर अन्तर्क्रिया गरियो र कोरियाको पत्रकारहरूसँग पनि अन्तर्क्रिया गरियो र कोरियामा बस्ने नेपालीहरूको पीडा दुःख कष्ट समस्या पनि राम्रोसँग बुझ्यो। किन भन्दाखेरि आजभन्दा 16-17 वर्ष अगाडि पनि म एकपटक चाहिँ कोरिया आएको थिएँ। तर अहिले कोरिया आउँदाखेरि धेरै आमूल परिवर्तन भइसकेको छ। लोटे स्काई टावरमा आएर कोरियालाई हेर्दाखेरि यहाँको प्रगति र उन्नति देख्दाखेरि विश्वलाई नै चकित पार्ने गरी विकास भएको रहेछ कमलाजी। किनभने पत्रकारिताको पेसामा रहेर पत्रकारिता गरिरहँदाखेरि तपाईँ पनि पत्रकारिता गर्दा गर्दै कोरिया आउनुभयो होइन र कोरियामा आएर तपाईँले पनि पिएचडी गर्नुभयो। तपाईँलाई बधाई छ, सफलताको शुभकामना छ। एउटा नेपाली चेली होइन अब यहाँ आएर पिएचडी गर्नको लागि तपाईँले जुन मिहिनेत गर्नुभयो पढ्नुभयो त्यसमा पनि हामी सबै तपाईँलाई चाहिँ बधाई दिन चाहन्छौँ। हाम्रो टिम वैकुण्ठ ढुङ्गानाजी पनि यहाँ हुनुहुन्छ होइन, प्रशान्तजी पनि यहाँ हुनुहुन्छ, लामखनेजी हाम्रो टिमले पनि तपाईँलाई हामी बधाई दिन चाहन्छौँ, सफलताको शुभकामना दिन चाहन्छौँ। र अब तपाईँले भन्नुभयो यो ठाउँमा बसेर विश्वको समीक्षा गर्दाखेरि साँच्चै भने नेपाललाई हेर्दाखेरि अथवा कोरियामा भएको प्रगति र उन्नतिको हामीले बखान गरिरहँदाखेरि मलाई के लाग्छ भन्दाखेरि नेपालमा जसरी विकास हुनुपर्थ्यो, समृद्धि हुनुपर्थ्यो र नेपालीहरूको जुन सिप क्षमता दक्षता र अनुभव छ नि विश्वमा काम गरेर एकदम पोख्त भएका छ नि कमलाजी नेपाली। तर उनीहरूको जुन किसिमको सम्पूर्ण शक्ति चाहिँ साधन र सोच चाहिँ नेपालको विकास र समृद्धिमा प्रयोग गर्नुपर्छ भन्ने पक्षमा म छु। त्यसैले आज यो टावरमा बसेर हामीले नेपालको बारेमा अथवा कोरियामा बस्ने नेपालीहरूको समस्याको बारेमा समीक्षा गरिरहँदाखेरि हामी सबैले एउटा सङ्कल्प गर्नुपर्छ। देश बनाउनको लागि इमान्दारी चाहिन्छ, दिल इच्छा शक्ति चाहिन्छ, अनुशासन चाहिन्छ। त्यस्तै विद्यार्थीहरू पनि 4-5 जातको आधारमा विद्यार्थीहरू पनि समग्र नेपाली युवाहरूलाई हेर्दाखेरि चाहिँ नेपाल सरकारले चाहिँ कति ध्यानमा राखेको छ यो कोरियाको समग्र युवाहरूको उपस्थितिलाई, विद्यार्थीहरूको उपस्थितिलाई र यो कोरियाको विकासलाई चाहिँ हाम्रो यो नेपाल सरकारले स्थानमा राखेर अवलोकन गर्ने अब खास गरी नेपाल सरकारले कोरियामा बस्ने नेपालीहरूको पीडालाई कसरी बुझेको छ, कोरियन गभर्मेन्टसँग कसरी डिल गरेको छ, अथवा कोरियन गभर्मेन्टसँग अथवा कोरियाको श्रम मन्त्री नेपाल जाँदाखेरि अथवा नेपालको श्रम मन्त्री चाहिँ कोरिया आउँदाखेरि अथवा भन्ने हो नेपालका हाई लेभल डेलिगेसनहरू आउँदाखेरि पूर्व प्रधानमन्त्रीहरू आउँदाखेरि पनि धेरै पटक अन्तर्क्रिया भएको छ, नभएको होइन। तर पनि टिभीएस मार्फत होइन नेपालबाट कोरिया आउने मान्छेहरूको पीडा चाहिँ एकदम दुःखदायी नै छ कतिपय। पछिल्लो समय त हिजो हामीले एउटा अन्तर्क्रियामा पनि भनेको जस्तो आत्महत्याको कुरा होइन जसरी बढिरहेको थियो अहिले कम भयो भनेर चाहिँ तथ्याङ्कहरू आयो। तर पनि एकजना भए पनि आत्महत्या त गरिरहेको छ नि, किन गरिरहेको छ होइन, तथ्याङ्क अझै कम हुन सकेका छैन एउटा कुरा। दोस्रो कुरा अब श्रमको कुरा गर्दाखेरि एउटा सिस्टममा आएको हुन्छ तर पनि यहाँ मान्छेलाई समस्या परिरहेको हुन्छ होइन। उनीहरूले काम जसरी गरिरहेको छ त्यो कामको श्रमको उच्च मूल्याङ्कन यहाँ भएको छ कि छैन, दोस्रो कुरा। तेस्रो कुरा चाहिँ नेपालीहरूको अर्को पीडा भनेको तपाईँलाई थाहा छ। अब नेपालको समृद्धि र विकासको लागि यहाँबाट रेमिटेन्स गइरहेछ, तपाईँले पैसा पठाइरहनु भएको छ कमाएर नेपालको लागि उन्नतिको लागि आज। तर पनि यहाँ बस्ने नेपालीहरूको पीडाको बारेमा नेपाल सरकार बेखबर हो कि क्या हो? नेपाल सरकारले किन सिरियसली लिएन? अथवा एउटा राजदूतावासमा चाहिँ सशक्त एउटा व्यक्ति छ नि र कोरियालाई पनि बुझेको, कोरियन गभर्मेन्टसँग डिल गर्न सक्ने डाइनामिक एउटा एम्बासडर किन्न पठाएको होइन। एम्बासडर चाहिँ पैसामा खरिद बिक्री गर्नु हुँदैन क्या। हाम्रो देशमा त के छ भन्दाखेरि एम्बासडरलाई चाहिँ विदेश पठाउँदाखेरि पैसा लिने, पैसा खाने अनि मान्छे पठाइदिने। उसले न यहाँको डिप्लोमेसीलाई राम्रोसँग बुझेको हुन्छ, न यहाँको हाई लेभल गभर्मेन्टसँग जस्तो डिल गर्नुपर्ने त्यसरी गर्न नसकेको र उसको आफ्नो इमेज प्रतिष्ठा किन पैसा खरिद गरेर आइसकेपछि मान्छेले पनि यहाँ पैसा कमाउनु व्यस्त हुन्छ। उसले कसरी कमिसन खाने
कसरी यहाँ बसेर पैसा कमाउने आर्जन गर्ने भन्ने सोच हुन्छ। त्यसैले गर्दा एकदम राम्रो स्वच्छ योग्य डिप्लोमेसी बुझेको राम्रोसँग अध्ययन गरेको र कोरियामा बस्ने नेपालीहरूको समस्यालाई एकदम मुटुमै राखेर मन र मस्तिष्कमै राखेर समस्याको समाधान गर्ने दूरदर्शी मान्छे चाहियो क्या। जो पनि राजदूतहरू यहाँ आउनु भएको छ उहाँहरू हाम्रो डाइरेक्ट सम्पर्कमा कहिल्यै पनि आउनु हुँदैन। यहाँनिरहरू छन्, यहाँका बिजनेसम्यानहरू छन् जुन ठुलो ओहदामा छन्, उहाँहरूसँग चाहिँ डाइरेक्ट सम्पर्कमा आउनुहुन्छ, तर हामीसँग डाइरेक्ट सम्पर्कमा आउनु हुँदैन। हामी डाइरेक्ट सम्पर्क गर्दाखेरि धेरै दिन धाउनु पर्ने हुन्छ नेपालको समस्या। तर यहाँको हामी कुनै सरकारी काम गर्न गयो भने हामीलाई एकदम मान सम्मानसहित आउनुहुन्छ, हजुर हामी के सेवा दिन सक्छौँ भनेर यहाँका अधिकारीहरू हामीले नमस्ते गरेर एकदम सम्मानसहित हामीलाई सेवा दिनुहुन्छ। कोरियाकै गभर्मेन्टले कुरा गर्दाखेरि चाहिँ हामी कुनै पनि सेवा दिन गयौँ भने त्यस्तो स्थिति छ भने हाम्रै राजदूतावासमा जाँदाखेरि चाहिँ हामी विभिन्न भोलि आऊ पछि आऊ भने नेपालकै प्रचलनहरू अझै पनि बाँकी छ। डाइरेक्ट भेट्न सकिँदैन ठुला मान्छेहरूलाई। यो एउटा नेपालकै चलिआएको प्रचलन जहाँ पनि विदेश गए पनि त्यही प्रचलन चलिरहेको छ। यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ? होइन, खास गरी कोरियामा रहेको नेपाली राजदूतावासमा बस्ने योग्य र सक्षम मान्छे भएनन् र राम्रोसँग डिल गरिदिने मान्छे भएनन् र अहिलेको अवस्थामा जसरी हुन्छ तपाईँले भन्नुभयो जस्तो गरी कमलाजी एमबेसीमा बसेर नेपालीहरूसँगै डिल गर्ने, कोरियन गभर्मेन्टसँग, यहाँको प्रधानमन्त्रीसँग, यहाँको फरेन मिनिस्टरसँग, यहाँको लेबर मिनिस्टरसँग बसेर नेपालीहरूको कामदारहरूको समस्याको बारेमा तत्त्वचित्त भएर 24 घण्टा सोच राखेर काम गर्ने सकारात्मक सोच भएको मान्छे अहिलेसम्म आएको। कोरियामा राम्रो एम्बेसी आएको छैन अहिलेसम्म। 8-10 वर्षको पिरियडलाई हामीले राम्रोसँग अध्ययन गरियो भने, समीक्षा गरियो भने राम्रो योग्य सक्षम एम्बेसडर नेपालले पठाउन सकेन। दक्षिण कोरिया यत्रो कामदार चाहिँ आएको छ होइन, नेपालीहरू राम्रा मान्छेले आएका छन्। नेपालीहरू एकदम श्रमशील क्षमता भएको कोरियन जनतालाई एकदम प्रभावमा पारेर एकदम खुसी छन् नि यहाँका जनताहरू। कोरियन घरले पनि खुसी छन्। नेपाली कामदारहरूमा सबभन्दा डिमान्ड बढी भएको नेपालको एकदम राम्रो मन पराउने नेपालीले राम्रो काम गर्छ, इमान्दार छ, समय प्रशस्त दिन सक्छ, उसँग बल जाँगर सबै कुरा छ भनेर अहिले सबै कन्ट्रीभन्दा नेपालबाट कामदारहरू बढी डिमान्डमा छ। र त्यही अनुसारले हाम्रो राजदूतावासले के गर्न सक्छ भन्ने सबैको गुनासो होइन। नेपाली कामदारहरू जुनसुकै देशमा पनि इमान्दारिताका साथ क्रियाशील भएर राम्रोसँग काम गर्छ, आफूले लिएको काम एकदम समयमै पुरा गर्छ र नेपाली कामदारको विश्वमै माग छ, विश्व बजारमै माग छ पछिल्लो समय। दक्षिण कोरिया त अझ धेरै छ, किनभने तपाईँलाई थाहा छ 50,000 मान्छे आइसकेको छ नि त। यहाँको गभर्मेन्ट नचाहेको भए, नरुचाहेको भए यत्रो मेन पावरहरू माग्थ्यो नेपालसँग, यत्रो जनताहरू यहाँ आउँथे, युवा युवतीहरू सबै यो सक्षम मान्छेहरू आएको नि त काम गर्नको लागि होइन। सबै कुरा छोडेर कोरियामा काम गर्न आइरहेका नेपालीहरूको पीडालाई मैले यहाँबाट फर्किसकेपछि कमलाजी यसलाई राष्ट्रियकरण गर्ने नेपाल सरकारसँग प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि म कुराकानी गर्छु, उपराष्ट्रपति प्रदीप गेवालीसँग पनि कुरा गर्छु, म श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री महेन्द्र राय यादवसँग पनि, रामशर राय यादवसँग पनि म कुराकानी गर्छु, उहाँसँग पनि रामशर राय यादवसँग मेरो राम्रो सम्बन्ध छ, उहाँलाई पनि म भन्छु, श्रम मन्त्रीलाई, श्रम रोजगार मन्त्रीलाई। किन भन्दाखेरि अहिलेको अवस्थामा सबै मिलेर अब कोरियामा राम्रो एम्बेसडर पठाउनु पर्यो, राम्रो सक्षम र कोरियामा बस्ने, कोरियामा काम गर्ने नेपाली कामदारहरूको मन जित्ने, उनीहरूलाई सहयोग गर्ने, उनीहरूको समस्या पऱ्यो भने 24 घण्टा एमबिसीको ढोका छ नि खुला राख्ने, बिहान दिउँसो राति नेपाली कामदारहरू आयो भने ल एकदम रातो कार्पेट ओछ्याएर स्वागत गर्ने, तपाईँहरूको समस्या के छ, म समाधान गर्न तयार छु भनेर त्यो किसिमको ठुलो छाती भएको एम्बेसडर पठाउनुपर्छ भन्छु म त। किन भन्दा यहाँबाट रेमिटेन्स यत्रो जान्छ, पैसा यत्रो तपाईँले कमाएर नेपालमा पठाइदिनुहुन्छ, हामी त्यही पैसाले नेपालको छ नि विकास समितिको कुरा गर्छौँ, कर्मचारीलाई तर्फ खुवाउँछौँ, तर तपाईँहरूको पीडालाई चाहिँ आत्मसात गर्न नसक्ने, सहयोग गर्न नसक्ने मान्छे यहाँ पठाएर काम छैन। त्यसैले अर्को कुरा मैले देखेँ, यहाँ गैर कानुनी रूपमा पनि केही मान्छेहरू बसेको मैले थाहा पाएँ होइन, कोही मान्छेहरू बस्न सक्छन् तर पनि उनीहरूको पनि त राजदूतावासले व्यवस्थापन गर्नु पर्दैन, उनीहरूको दायित्व होइन। यहाँ नेपाली जसरी आए नि उनीहरूलाई सुरक्षित राख्नु पर्दैन, उनीहरूको पीडामा सहकारी गर्नु पर्दैन, उनीहरूलाई चाहिँ तपाईँको चाहिँ साँच्चै भन्ने हो भने छुवाछुतको व्यवहार गर्न मिल्छ, त्यो त अन्त्य हो नि हाम्रो देशमा। अझै पनि त्यो किसिमको व्यवहार देखाएको छु मैले होइन। त्यसैले मेरो अनुरोध के छ भन्दाखेरि भेदभाव कसैलाई गर्न पाइँदैन, नेपाली जसरी आए पनि यहाँ कोरियामा काम गरेका छन् उनीहरूलाई समान किसिमको व्यवहार यहाँको एम्बेसडरले गर्नुपर्छ, एमबिसीले गर्नुपर्छ, त्यसको लागि हामीले वातावरण बनाउनुपर्छ। र यहाँ बस्ने मान्छेहरू जसरी कतिपयको अब औषध उपचार गर्नको लागि समस्या होला, काम गर्न नसक्ने अवस्थामा होला,
फेरि त्यसको लागि अब सेवा सुविधाको लागि पनि वातावरण मिलाइदिनु पर्यो। जस्तो कोही मान्छेको अब निधन भयो मृत्यु भयो भने नेपाल लिएर जानको लागि छ नि एमबिसीले तत्कालै कोरियन गभर्मेन्टसँग डिल गरेर पठाउनको लागि एउटा पहल गर्ने मध्यस्थता गर्ने काम पनि गर्नुपर्छ। त्यसैले गर्दाखेरि नेपालीको जे समस्या छ त्यो सबै समस्या समाधान गर्ने मास्टर गर्न चाहन्छ। सबै समस्या नेपाललाई आत्मसम्मान इज्जत प्रतिष्ठा अब हामी पहल गर्छौँ। तपाईँ ढुक्क हुनुहोस् कमलाजी, म काठमाडौँ फर्किसकेपछि त्यसको लागि हामी सबै मिडियाकर्मीहरू मिलेर सञ्चारकर्मीहरू मिलेर राष्ट्रव्यापी एउटा अभियान सञ्चालन गर्छौँ। अब विदेशी मित्र राष्ट्रहरू अथवा विभिन्न देशमा चाहिँ एम्बेसडर पठाउँदाखेरि अब राम्रा र सच्चै मान्छे पठाउनुपर्छ। पैसाको लेनदेन गरेर कसैलाई पनि पठायो भने कसैले राम्रो काम गर्न सक्दैनन्। अब एउटा अभियान सुरु गर्नुपर्छ। राजदूतलाई चाहिँ पैसामा खरिद नगर्नु, इमान्दारिता, क्षमता, अध्ययनशीलता, एकदम डिप्लोमेसीमा एकदम पोख्त भएको देश र जनतालाई माया गर्ने जहाँ गए पनि नेपालको लागि उन्नतिको लागि प्रगतिको लागि जहिले पनि सदा लागिने मात्र चाहिन्छ। त्यो त नेपाली जनताको साझा प्रतिनिधि हो नि। पर्खाइमा छौँ क्या सबै नेपाली र अब यो कामदारको त लगभग बोल्नु अलिकति पुरा सुनिन्छ केही हदसम्म पुरा सुनिन्छ पनि होइन, केही हदसम्म कुरा मनन गरिन्छ पनि। म एउटा विद्यार्थी भएको नाताले चाहिँ यहाँ विद्यार्थीको चाहिँ अझै बढी एकदमै विकराल रूपमा समस्या चाहिँ विद्यार्थीको लागि छ। अहिले कस्तो भने विद्यार्थीहरू चाहिँ अहिले यो दक्षिण कोरिया पनि आगमन केन्द्र बनाएको छ कि विद्यार्थीहरूको कलेजहरू सजिलो पनि अनि पैसा पनि अलिक कम लाग्ने अनि केही काम पनि गरेर पैसा आर्जन पनि गर्न सकिने भएको हिसाबले चाहिँ त्यसरी सोचेको हुनाले मान्छेहरू अहिले यो विद्यार्थीको सङ्ख्या पनि बढ्दो स्थितिमा छ यहाँ कोरियामा दक्षिण कोरियामा। त्यसलाई चाहिँ कस्तो छ भने एकचोटि हजुरले अब स्टार्ट गर्नुभयो कि होइन, हाम्रो न्युज 24 मा रवि लामिछानेसँग यो विषयमा एकचोटि कुरा भएको थियो, यहाँबाट लाइभ भएको थियो। के कारण थियो भन्दा यहाँ चाहिँ यहाँबाट जेजु आइल्यान्ड भनेको यहाँबाट प्लेनमा जानुपर्छ। त्यो एउटा छुट्टै राज्य जस्तो भयो कोरियाको होइन। त्यहाँ चाहिँ विद्यार्थीहरू ल्याएर विद्यार्थीको पासपोर्टदेखि नागरिकतादेखि लिएर एलएन कार्ड यहाँको कार्ड सबै लिएर उसले कलेजले लिएर ऊ नभागोस् भन्नको लागि लिएर र विद्यार्थीहरूले 15 लाखदेखि 22 लाखसम्म पैसा तिरेर कोरिया आएको र ती सबै चिजहरू कलेजले यो विद्यार्थीहरूले नभागोस् भनेर कलेजले खोजेर लिइदियो। तर विद्यार्थीहरू त्यो नभएपछि बाहिर जाने वातावरण भएन, काम खोज्न जाने वातावरण पनि भएन, पैसा चाहिँ तिर्नु पर्यो। अब सबै त्यो सक्षम छैन, उनीहरू यहाँ आएर कमाएर तिरौला भन्ने हिसाबले आएका थिए। त्यो हिसाबले गर्दाखेरि एकजनाले सुसाइड एटेम्प गर्यो स्टुडेन्टले र 100 जना एउटै कलेजमा 100 जना नेपाली विद्यार्थीहरू ल्याएर अल्पत्र पारिदियो। त्यस्ता अहिले फेरि बढ्दैछ। कन्सल्टेन्सीले विभिन्न लोभ लालच देखाएर अब हामी भयौँ स्कलरसिपको लागि डाइरेक्ट बुझियो, छलफल गरियो, स्कलरसिपमा एप्लाई गरिदियो, त्यही अनुसारले आइयो, राम्रो युनिभर्सिटी हेरियो। कतिपय विद्यार्थीहरू चाहिँ अब त्यो जेजु आइल्यान्ड भनेको फरक क्षेत्र पऱ्यो, अब यता त्यो राजधानी जस्तो ठाउँको कलेजहरू पनि भएन, नोटिस कलेज पनि भएन। त्यस्ता कलेजहरूमा 15 लाखदेखि 22 लाखसम्म तिरेर विद्यार्थीहरू आएका छन्, कन्सल्टेन्सी त्यो पैसा खाएका छन् विभिन्न माध्यमबाट। त्यसको समस्या चाहिँ राजदूतावासले पनि सुनिदिएको छैन अहिलेसम्म, यहाँका एनआरएनहरूले पनि सुनिदिएका छैनन्। झन् विद्यार्थीको चाहिँ एकदम विकराल रूप चाहिँ विद्यार्थीको समस्याको रूपमा चाहिँ यहाँ कोरियामा देखिएको छ। त्यसलाई चाहिँ के गर्नु पर्ला? होइन सुन्नुहोस्, अब पढ्नको लागि पनि अध्ययन गर्नको लागि पनि धेरै विद्यार्थीहरू आएको मैले पनि सूचना पाएँ। पछिल्लो समय रिपोर्टर्स क्लब नेपालमा पनि धेरै विद्यार्थीहरूले आएर पत्रकार सम्मेलन गर्दाखेरि त्यस मार्फत चाहिँ कोरिया आउने जनताहरूसँग पनि म एकदम अन्तर्क्रिया गरिरहेको छु। काठमाडौँमा हिँड्ने रिपोर्टर्स क्लब नेपालमा उनीहरूको पनि पीडा बुझ्दाखेरि सबभन्दा ठुलो कुरा चाहिँ विद्यार्थीहरूको लागि अहिले गन्तव्य भएको छ दक्षिण कोरिया। किन भन्दाखेरि सजिलो पनि, निकट पनि, नजिक पनि छ पढ्नको लागि होइन। अर्को कुरा अब तपाईँलाई थाहा छ अहिले त सिधा अब हवाई सेवा पनि छ, काठमाडौँबाट कोरिया आउनको लागि पनि कुनै समस्या छैन। त्यसैले गर्दाखेरि विद्यार्थीहरूको लागि एउटा गन्तव्य सुबल सस्तो र एकदम अध्ययनशीलताको नाताले पनि राम्रो किसिमको विश्वविद्यालयहरू चाहिँ भएको कारणले गर्दाखेरि नेपाली विद्यार्थीहरूको के दक्षिण कोरियामा बढेको छ, नबढेको होइन, तर उनीहरू यहाँ आएर पढ्नको लागि अझै पनि राम्रो वातावरण भइरहेको छ। समस्याहरू छ, किन भन्दाखेरि विश्वविद्यालयको व्यवहार र नेपाल सरकारले जसरी डिल गर्नुपर्थ्यो डिल गर्न नसकेको, कन्सल्टेन्सीहरूले चाहिँ विद्यार्थीहरूलाई फकाएर ल्याइदिने, ठुल्ठुलो तपाईँ प्रस्तावहरू राखिदिने, यस्तो किसिमको छ नि प्याकेजहरू चाहिँ छ भनेर भनिदिने, सकिन्छ भनेर पढ्न नगए पनि हुन्छ
भन्ने जस्ता कुराहरू कन्सल्टेन्सीले भनिन्छ। तर यहाँ चाहिँ एक दिन क्लास एटेन्ड नगर्ने बित्तिकै यिनीहरूले अर्कोचोटि भिसा समस्या बनाइदिन्छ। प्रोग्राममा पार्नको लागि राम्रो राम्रो प्रस्ताव राख्दै रिजल्ट फेल आउँछ, 3 दिन तपाईँ क्लास जानु भने रिजल्ट फेल दिन्छ। त्यो फेल रिजल्ट दिँदाखेरि कसरी एक्सेप्ट गर्ने, त्यो कन्सल्टेन्सीले ती कुराहरू समस्याहरू चाहिँ भनिदिन्न क्या विद्यार्थीको लागि चाहिँ। अनि यहाँ ठुलो सपना देखेर आउनेहरू चाहिँ सुसाइड गर्ने, अनि अब यहाँ इलिगल बस्ने, धेरैजना इलिगल हुने चाहिँ कारण पनि त्यो छ। विद्यार्थीहरू चाहिँ इलिगल हुनुको कारण चाहिँ अवैधानिक भइदिनुको कारण चाहिँ उनीहरूको पासपोर्टहरू सबै कलेजले लिन्छ। अनि अब जुन हिसाबले आएको हुन्छ त्यो हिसाबले पाउँदैन, त्यसपछि त्यो हतोत्साहित भएर अवैधानिक भइदिने समस्याहरू बढेको है। त्यो समस्या छ होइन, त्यसको समाधानका उपायहरू भनेको 3वटा मात्रै छ। पहिला विद्यार्थीहरू यहाँ पढ्न आउँदाखेरि राम्रोसँग अध्ययन गर्ने, विश्वविद्यालयको बारेमा प्रोफाइलहरू पढ्ने, हेर्ने, नेटमा जाने, कुन चाहिँ विश्वविद्यालयमा कुन चाहिँ विश्वविद्यालयमा अथवा विद्यालयमा पढ्दाखेरि ठिक हुन्छ, उचित हुन्छ होइन। पहिला चाहिँ सबै कुरा बुझ्नु पर्यो। बुझिसकेपछि डाइरेक्ट आफूले एप्लाई गर्ने, डाइरेक्ट आफूले एप्लाई गर्ने। कन्स्टिट्युन्सीमा गएर तपाईँको प्रभाव पऱ्यो भने उनीहरूले धेरै ठगेका छन्, अझै पनि ठग्छन्। नेपालमा कन्स्टिट्युन्सीहरू छ नि सबै राम्रो छ भनेर म भन्दिनँ होइन। उनीहरूको कामै के हुन्छ, जसै हुन्छ पैसा कमाउने। नेपाली विद्यार्थीलाई विभिन्न विश्वविद्यालय पुर्याएर अध्ययनको नाममा व्यापार गर्ने र विद्यार्थीलाई दुःख दिने, त्यहाँ गएर समस्या पारिदिने, समस्या पैसा फर्काउनु पनि पहल नगर्ने, पैसा पनि फिर्ता नगर्ने धेरै कन्स्टिट्युन्सीहरू छन्। त्यसको लागि पनि एउटा कानुनी रूपमा हामीले एउटा छ नि मापदण्ड बनाउनै पर्छ, गलत कामहरूलाई कारवाही गर्नै पर्छ कमलाजी। तर मेरो भनाइ के छ भन्दाखेरि विद्यार्थीहरूले यहाँ आउनुभन्दा पहिला विश्वविद्यालयको बारेमा, यहाँको चाहिँ सेवा सुविधाको बारेमा, यहाँ आएर काम गर्न सकिन्छ कि सकिँदैन, लिगल रूपमा काम पाइन्छ कि पाइँदैन, पढ्दा पढ्दै काम गर्न सकिन्छ कि सकिँदैन, काम गरेर पढ्न सकिन्छ कि सकिँदैन भन्ने कुरा पहिला चाहिँ एउटा आफूले चाहिँ सोच्नु पऱ्यो क्या, सही डिसिसन गर्नु पऱ्यो। किनभने काम पनि पाइन्छ, पढ्न पनि पाइन्छ भनेर आउँछन्, तर काम पाउँदैनन्, पढ्न पनि पाउँदैन। कतिपय एकदम बिचल्ली भएर फर्काउनु पर्ने अवस्था पनि छ नि त। किनभने पढ्न मात्र पायो भने पनि त उसले काम त यहाँ व्यवस्थापन गर्न सक्छ नि त, कतिपयले त पढ्न पनि पाउँदैन। त्यसैले पहिला चाहिँ उनीहरू आउनुभन्दा पहिला सबै कुरा बुझ्नु पर्यो, सबै कुरा आफै बुझ्नु पर्यो। किनभने पढ्न आएको विद्यार्थीले त्यति बुझ्न सक्छ। अब नेटको जमाना छ होइन, इन्फर्मेसन अब जसले पनि जतिखेर जहाँ पनि लिन सक्छ। विज्ञान प्रविधिको टेक्नोलोजीले जसरी प्रगति गरिरहेको छ, जस्तो यहाँ त वाइफाईमा त सक्छ भने विश्वकै एउटा उत्कृष्ट देश हो होइन दक्षिण कोरिया भनेको। त्यसैले गर्दाखेरि मलाई के लाग्छ भने पहिला त्यो कुरा। दोस्रो कुरा नेपाल सरकारसँग पनि भनेर आउनु, हामी यहाँ जाँदैछौँ, यो विश्वविद्यालय जाँदैछौँ, पढ्नको लागि जाँदैछौँ, हामीले यति पैसा बुझाएका छौँ, कन्स्टिट्युन्सी मार्फत जाँदैछौँ, अब के गर्ने तपाईँहरूले गलत गर्ने कारवाही गर्ने नगर्ने भनेर सम्बन्धित मन्त्रालयसँग गएर कुराकानी गरेर शिक्षा मन्त्रालयलाई पहल गरिदिनु पर्यो, शिक्षा मन्त्रालय डिल पनि गरिदिनु पर्यो, हेरिदिनु पर्यो। शिक्षा मन्त्रालयको एउटा म त भन्छु शिक्षा मन्त्रालयमा एउटा राम्रो डेस्क बनाएर त्यो विद्यालयमा जाँदाखेरि पढ्न हुन्छ है, तपाईँ जानुहोस् भनेर अनुमति पनि त्यो शिक्षा मन्त्रालय पनि दिने, त्यो विद्यार्थी जानुहोस्, हामी पनि डिल गरिदिउँ, तपाईँ गएर त्यहाँ पढ्नुहोस्, तपाईँलाई पर्ने समस्या हामी पनि समाधान गर्न सक्छौँ भनेर एउटा शिक्षा मन्त्रालयले पनि त्यो किसिमको वातावरण बनायो। तेस्रो कुरा चाहिँ अब विद्यार्थी पढ्न आइसकेपछि कामको व्यवस्थापन गर्नको लागि छ नि, अब उनीहरू सबैको अब दक्षिण कोरिया आउँदा सबै मान्छे पुग्त हुँदैन नि। यहाँ बस्ने नेपाली एम्बेसी उसले चाहिँ यो विद्यार्थी आइसकेपछि एयरपोर्टमा चाहिँ ओर्लिसकेपछि ती विद्यार्थीहरूको समस्या के छ, उनीहरू पढ्ने विश्वविद्यालय कहाँ हो, उनीहरूलाई कामको व्यवस्थापन गर्न सकिन्छ सकिँदैन, उनीहरूले के एग्रिमेन्ट गरेर आएको छ भने राम्रोसँग अध्ययन गरिदियो भने ती विद्यार्थीहरू विचल्नै पर्दैन। पहिला त नेपाल सरकार हो स्वयं एउटा विद्यार्थी, अनि त्यसपछि यहाँको एम्बेसी बसेर एउटा छलफल गरेर एउटा निष्कर्ष निकाल्दाखेरि सबै समस्या समाधान हुन्छ। र अनि कोरियन गभर्मेन्ट, खास गरी कोरियन गभर्मेन्टलाई पनि के भन्नु पऱ्यो भने हामीले उतातिरबाट सबै कुरा व्यवस्थापन गरेर आएका छौँ, तर हामीले यहाँ पढ्न पाएन भने यो स्कुलमा यो विश्वविद्यालयमा किन पढ्न पाएन, क्याम्पसमा किन पढ्न पाएन भन्ने बारेमा एउटा सोच र चिन्तन र एउटा रिलेसन कनेक्सन चाहिँ यहाँको गभर्मेन्टसँग पनि हुनुपर्छ। त्यो भयो भने सबै समस्या समाधान हुन्छ। त्यसैले म के भन्छु भन्दाखेरि सबै विद्यार्थीहरूलाई, सबै कामदारहरूलाई कोरिया आउनुभन्दा पहिला सबै कुरा बुझ्नुहोस्, तपाईँहरूको लोभ लाभ प्रलोभनहरू नपर्नुहोस्। अहिले त किनभने मान्छेहरू विदेश जाने भने चाहिँ पैसा कमाउनु पाइन्छ, 2-4 लाख रुपियाँ कमाउनु पाइन्छ महिनामा, किन नजाने भने होड बाइक छ नि, त्यतातिर नलाग्नुहोस्। पहिला हेर्नुहोस्, त्यहाँ गएर नेपालीहरूको पीडा के छ राम्रोसँग बुझ्नुहोस्। तर विदेशमा गइसकेपछि तपाईँहरू दक्षिण कोरिया आइसकेपछि तपाईँले त्यहाँ भएको सेवा सुविधा अनुसार यदि पाउनु भएन भने त्यसको लागि नेपाली सञ्चार जगतले दक्षिण कोरियामा बस्ने, यहाँ काम गर्ने कामदारहरूको पक्षमा पनि शीघ्र आवाज बुलन्द गर्नेछौँ, हामी खबरदारी गर्नेछौँ। र यहाँ पढ्ने विद्यार्थीहरूको समस्या छ भने त्यसलाई पनि हामी दिगो समाधानको लागि पहल गर्नेछौँ। र म तपाईँ मार्फत कमलाजी के निष्कर्षमा चाहिँ तपाईँलाई आफ्नो राख्न चाहन्छु भन्दाखेरि दक्षिण कोरियामा काम गर्ने कामदारहरूको समस्यालाई पनि
हामी दिगो समाधानका लागि नेपाल सरकारसँग सम्बन्धित निकायसँग कुराकानी गरेर नेपाली सञ्चारकर्मीहरू प्राइम टाइम टेलिभिजनको चाहिँ म चेयरम्यानको नाताले होइन जनता जान चाहन्छन् कार्यक्रम पनि सहमन्त्रीलाई बोलाएर परराष्ट्र मन्त्रीलाई बोलाएर होइन प्रधानमन्त्रीसँग पनि अन्तर्क्रिया गरेर सम्बन्धित निकायका प्रमुखहरूलाई राखेर दक्षिण कोरिया उदारी कामदारको समस्या किन समाधान भएन, विद्यार्थीहरूको समस्या किन समाधान भएन, विद्यार्थीहरूलाई के छ पीडा त्यो समाधान गर्नुपर्छ भने शिक्षा मन्त्रीलाई पनि कार्यक्रममा राखेर आगामी दिनमा हामी एउटा बहस पनि गर्नेछौँ र वैदेशिक रोजगारीमा जाने नेपालीहरूको समस्यालाई दीर्घकालीन समाधान गर्नको लागि ऋषि धमला जहिले पनि तत्परचित्त भएर लाग्नेछ। र अर्को कुरा हामीले रिपोर्टर्स क्लब नेपालमा पनि यसबारे बहस चलाएका छौँ। आगामी दिनमा पनि रिपोर्टर्स क्लब नेपालमा हामी यसबारेमा एकदम समाधानका लागि बहस चलाउँछौँ। हामी गर्छौँ। एकदम धेरै धन्यवाद। अब यी तमाम समस्याहरू त छँदैछन्, देशका समस्या, वैदेशिक रोजगारीमा आएका वैदेशिक रोजगारीमा आएका रोजगारदाताहरूको समस्या, विद्यार्थीहरूका समस्या, हरेकका समस्या त छँदैछन्। एउटा चाहिँ लास्टमा मैले के भन्छ भने आत्महत्याको सिलसिला कोरियामा छ, मान्छे फ्रस्ट्रेट भएछ, डिप्रेसनमा गएको छ नि, यिनलाई चाहिँ तपाईँले केही भनिदिनु पऱ्यो यिनको विषयमा। र विद्यार्थीहरू पनि अब आउँदा चाहिँ तपाईँहरू प्रलोभनमा नपरिकन तपाईँहरू यसरी आउनुहोस् है भनेर दाइको तर्फबाट चाहिँ दुई सानो केही सुझाव दाइले चाहिँ दिनु पऱ्यो। म सबै विद्यार्थीहरूलाई आग्रह गर्न चाहन्छु, कामदारहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँ डिप्रेसनमा पर्दै नपर्नुहोस्। जीवनमा खुसी, सन्तुष्टि र भन्ने हो भने मनलाई र प्रफुल्ल पारेर काममा तपाईँहरू इमान्दारिताका साथ लागिरहनुहोस्। मान्छेलाई पीडा पनि हुन्छ, दुःख पनि हुन्छ, टेन्सन पनि पर्छ, तर ती सबै मान्छेको मनमा सबभन्दा ठुलो कुरा खुसी हुनुपर्छ। तपाईँले विदेश आइसकेपछि काम गर्न लागिसकेपछि अब मलाई यस्तो होला, म के गर्ने, मैले कमाउन सकिनँ, मैले परिवार पाल्न सकिनँ, मैले परिवारलाई खुसी दिन सकिनँ, मैले देशको लागि केही गर्न सकिनँ भनेर तपाईँहरूले यहाँ बसेर कुनै पनि चिन्ता लिने होइन, डिप्रेसनमा पर्ने होइन। तपाईँहरूले त काम गर्ने खुसीका साथ, आत्मसन्तुष्टिका साथ र भन्ने म यो देशमा काम गरिरहेको छु तर मेरो मन नेपालतिरै छ भने तपाईँहरूको जुन सोच छ, तपाईँहरू दक्षिण कोरियामा बसेर काम गर्दा पनि तपाईँहरूको 24 घण्टा हर पल तपाईँहरूको ध्यान नेपालतिर छ। तपाईँहरू नेपाललाई अत्यन्त माया गर्नुहुन्छ। हुँदैन, काम चाहिँ पनि गर्नुपर्छ, काम नगर्ने को छ भने यस्तो भयो। खास के छ भन्दा समस्या अहिले बुझ्दाखेरि चाहिँ मान्छेहरू कोही टिचर हुन्छ, म पनि पत्रकार थिएँ पहिला होइन, यहाँ मैले पनि विभिन्न किसिमका काम, रेस्टुरेन्टमा काम, धेरै काम गरिदियो, भाडा माल्नुदेखि लिएर सरसफाइ गर्नुदेखि लिएर वेटरदेखि लिएर हरेक काम स्टेप बाई कामहरू गर्दै गयो। हामी पनि सुरुमा आउँदा त म पत्रकार थिएँ, कार्यक्रममा जान्थेँ, प्रोग्राम चलाउँथेँ होइन, एफएममा बोलिन्थ्यो, एफएममा कार्यक्रम चलाइन्थ्यो, दुनियाँ थियो नि। त्यो कुरा भर्खर आउँदाखेरि जसलाई मलाई पनि त्यो स्थिति थियो, त्यो सम्झिँदाखेरि चाहिँ ओहो म त यस्तो मान्छे कहाँ आएर यहाँ यस्तो रेस्टुरेन्टको टेबल सफा गरिरहेको छु। त्यही समस्याहरू जसलाई पनि खास मान्छेहरू डिप्रेसनमा जानु र मान्छेहरू भएर चाहिँ अब हाम्रो केटा मान्छेहरू एउटा खाना नपकाउने, घरमा पनि अलिकति पुरुषवादी सोच भएको कारणले गर्दा खासै घरको काममा पनि त्यति नगर्ने भएको हिसाबले चाहिँ एक्कासी यहाँ आएर हरेक काम टोइलेट सफा गर, भाडा धो होइन, घरहरू सफा गर, पोछोला हरेक काम गर्न पर्ने हिसाबले आफ्नो पहिलाको नेपालको स्थिति र यहाँ एक्कासी आएर गर्दा काम गर्दाको स्थिति त्यो दुईवटा तुलना गर्दाखेरि चाहिँ तुलना गरेर मान्छेले त्यो सोचमा परेर पनि डिप्रेसनमा गएको हो कि जस्तो चाहिँ मेरो अनुभवमा चाहिँ अहिलेसम्म त्यस्तो आएको छैन। मैले सोच्दा पनि म पहिला यस्तो थिएँ, होइन त्यस्तो सोच राख्ने हो अलग। म आग्रह गर्नु डिप्रेसनको कुरा तपाईँले गर्नुभयो होइन, मान्छे सानो ठुलो जोसुकै होस्, सबभन्दा ठुलो इमान्दारिता, 5औं वर्ष बस्दाखेरि श्रमको सृजनशीलता, जसले राम्रोसँग श्रममा छ नि आफूलाई समर्पित गर्छ, काममा त्यो मान्छे सफल हुन्छ। विश्वकै महापुरुषको इतिहास हेर्नुहोस्, कसले दुःख गरेको थिएन, दुःख नगरेको कोही थियो र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि चिया बेच्नु भएको होइन। नेपालका शीर्ष नेता बिपी कोइरालादेखि मदन भण्डारीदेखि मनमोहन अधिकारीदेखि गिरिजाप्रसाद कोइरालाको इतिहास हेर्नुहोस्, गिरिजाप्रसाद कोइरालाले पनि मजदुरी गरेर आउनु भएको होइन र मनमोहन अधिकारीले पनि मजदुरी गरेर आउनु भएको होइन र अहिलेकै शीर्ष नेताहरू केपी शर्मा ओली प्रचण्ड सबैले काम गरेर आएको हो नि त, शेरबहादुर देउवा। त्यसैले म के भन्छु भन्दाखेरि सबैले एउटा सङ्कल्प गर्नुपर्छ, काम गरेर कहिले पनि मान्छेले छ नि मैले यो काम गर्नु पर्यो भनेर मन दुखाउने काम नगर्नुहोस्। त्यो सोचबाट तपाईँहरू माथि उठ्नुहोस् है, सकारात्मक सोच राख्नु, काम गर्ने हो। सुन्नुहोस्, काम के गरेन, काम नगर्ने मान्छे कहिले पनि सफल हुँदैन। काम जेसुकै गर्नुहोस्, इमान्दारिता साथ गर्नु, त्यो मान्छे सफल हुन्छ। त्यसैले गर्दाखेरि म चाहिँ पढेको छु, मैले पिएचडी गरेको छु होइन, म चाहिँ विश्वविद्यालय पढाउनु पर्ने मान्छे, आज त रेस्टुरेन्टमा काम गर्नुपर्ने अवस्था आयो भनेर सोच छ नि एउटा चिन्तन होइन। म चाहिँ टोइलेट सफा गर्नुपर्ने अवस्था आयो भनेर, किनभने नेपालको चाहिँ राष्ट्रपति रामवरण यादव
तपाईँलाई थाहा छ खाडी मुलुकमा जानुभएको छ। खाडी मुलुकमा जाँदाखेरि अब सबै नेपालीहरू काम गरिरहेको छन् होइन। यसो हेर्दाखेरि ठ्याक्कै तपाईँको चाहिँ उहाँ टोइलेटमा जानुभएको छ, त्यहाँ नेपाली कामदार देख्नुभएको छ। मलाई पीडा लाग्यो नि त। देशको राष्ट्रपति तपाईँको चाहिँ त्यहाँको चाहिँ एउटा राजकीय भवनमा गएको छ, तर हरेक ठाउँमा नेपाली कामदारहरू छन्। त्यहाँ भाँडा बाँध्ने पनि, टोइलेट सफा गर्ने पनि, उहाँलाई पनि पीडा भएको छ। यी नेपाली कामदारहरूलाई, यी नेपाली युवा सिपलाई क्षमतालाई देश विकासमा अगाडि बढाउनु पाए कति प्रगति गर्थ्यो नेपालले भन्ने सोच त छ नि। त्यसैले विश्वभरबाट जसरी अहिले तपाईँले भन्नुभयो समस्याहरू नेपालले भोगिरहेको छन् नि, त्यसको समाधान भनेको यी सबै 50 लाख नेपालीहरूलाई स्वदेशमै फर्काएर नेपालले रोजगारीको लागि वातावरण बनाउने। त्यो रोजगारीको वातावरण बनाउने भनेको तपाईँहरू जस्तो, तपाईँ PhD गर्नुभएको छ,